नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। म्यादी प्रहरीमा भर्नाका लागि चौथो दिन पनि देशैभर आवेदन दिन युवा युवतीको भिड, छोटो समय भए पनि रोजगार पाउने आशा। गत हप्ता सिन्धुलीको दुधौली नगरपालिकामा भएको टिप्पर दुर्घटनामा परि घाइते भएकाको उपचार कठिन भन्दै टिप्पर मालिक सम्पर्कमा नआउँदा खर्च जुटाउन समस्या। भारतको उत्तराखण्डमा लाग्ने पूर्णगिरी मेलाका कारण सीमावर्ती जिल्ला कञ्चनपुरमा भिडभाड, कारोबार बढेपछि स्थानीय व्यवसायी उत्साहित। र रुकुमको मुसिकोटमा खोले सागको व्यवसायिक खेती, पछ्याउँदै साग खेतीमा लागेका महिलाहरू राम्रो आमदानी गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौं। म्यादी प्रहरीमा भर्नाका लागि चौथो दिन पनि बाक्लो भिड भएको सम्बन्धी समाचारबाट। नेपाल प्रहरीले आइतबारदेखि म्यादी प्रहरीमा भर्नाका लागि आवेदन खुला गरेसँगै बाँके लगायत देशभरि आवेदन भर्नेको भेट लागेको छ। बाँकेमा तीन दिनको अवधिमा 2300 भन्दा बढीले म्यादी प्रहरीमा आवेदन दिएका छन्। बाँकेमा 1686 जना म्यादी प्रहरी भर्नाको लागि माग गरिएको छ। आवेदन दिन युवा युवती बिहानैदेखि लाइनमा बसी आवेदन दर्ता गराएका छन्। आवेदन दिनका लागि 18 वर्ष पूरा भई 54 वर्ष ननागेका र नेपाली नागरिकहरूले चैत्र 11 गते सम्म आवेदन दिन सक्ने जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। हामीले त्यो भर्ना छोडकोलाई फर्म संकलन गरिरहेका छौँ। बाँकेमा हामीले 1686 जना भर्ना गर्नुपर्ने हो। यो चाहिँ आजदेखि सुरु भएको छ। यो चाहिँ 11 गतिसम्म हामीले चाहिँ यो फर्म संकलन गर्छौँ। त्यसपछि 13 गति सम्पर्क मिति छ। त्यसपछि चाहिँ यो 15 गतिदेखि चाहिँ छनौट प्रारम्भ हुन्छ। छोटो समय भए पनि रोजगारी पाउने भएकोले र देशको रक्षा पनि गर्ने सोच बनाएर म्यादी प्रहरीमा भर्ना हुन आएको सहभागीहरूले बताएका छन्। नेपालमा गएको म्याडीमा फर्म लाउनको लागि, देशको रक्षा गर्न पाऊँ भन्नको लागि, म आजभोलि बेरोजगार भएको हुनाको कारणले देशको रक्षा गर्न पाऊँ भन्नको कारणले म म्यादी प्रहरीमा भर्ती हुन आएको। पुलिसको सपना हो अनि राष्ट्रिय सेवा गर्नलाई पनि आफ्नो त्यो छ, इच्छा हुन्छ। धेरै विद्यार्थीहरू पनि गरिरहेको छन्, आफू पनि त्यो गर्ने सोच। आवेदन दिएकाहरूले आवेदन दिएकै ठाउँमा 13 गते सम्पर्क गर्नुपर्नेछ। साथै 15 गतिदेखि शारीरिक परीक्षण गरेपछि 22 चैतमा अन्तिम नामावली प्रकाशित हुनेछ। उनीहरूलाई 28 चैतदेखि तालिम दिएर चुनावका लागि 40 दिन काममा लगाइनेछ। म्यादी प्रहरीले प्रहरी जवान सरह सुविधा पाउनेछन्। अब लागौं मकवानपुरका युवा युवती पनि चर्को घामको प्रभाव नगरी म्यादी प्रहरी भर्नका लागि लाइनमा बसेको सम्बन्धी समाचारतर्फ। उता मकवानपुरका युवा युवती पनि चर्को घामको प्रभाव नगरी म्यादी प्रहरी भर्नका लागि बिहानैदेखि लाइनमा बस्ने गरेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा आगामी निर्वाचन लक्षित गरेर खोलिएको म्यादी प्रहरीमा आवेदन दिन युवा युवती मात्र नभई बच्चाका आमाहरू समेतले आवेदन दिएका छन्। थोरै समय भए पनि रोजगारी पाउने आशामा भर्ना हुन आएको उनीहरूको भनाइ छ। राजनैतिक दलको कार्यकर्ता बनेर चुनावमा पछि लाग्नुभन्दा देशको सेवा पनि हुने, घरमा आर्थिक टेवा पनि पुग्ने भन्दै म्यादीमा भर्ना हुन आएको उनीहरूको भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा सिन्धुलीको दुधौली नगरपालिकामा भएको टिप्पर दुर्घटनामा परेका घाइतेहरूको उपचारमा समस्या भएको सम्बन्धी समाचारतर्फ लागौं।
फागुन 29 गते सिन्धुलीको दुधौली नगरपालिकामा भएको टिप्पर दुर्घटनामा परेर परेका घाइतेहरूको उपचारमा समस्या भएको छ। दुर्घटनामा परे सोही गाउँका दुई जनाको मृत्यु भएको थियो भने 25 जना घाइतेको अहिले पनि उपचार भइरहेको छ। दुर्घटनामा कल्याणपुर सुकुम्बासी बस्तीका 19 वर्षीय दिपेन्द्र कुमार र अजय कुमारको मृत्यु भएको थियो। स्थानीय अक्षय कुमारको बिहेमा जन्ती गएर फर्कने क्रममा टिप्पर दुर्घटना भएको हो। उक्त दुर्घटनामा परेका 7 जना गम्भीर घाइते, अधिकांशको उपचार अहिले विराटनगरका अस्पताल र काठमाडौँको ट्रमा सेन्टरमा भइरहेको छ। घाइतेहरू विपन्न परिवारका सदस्य भएकोले उपचारमा समस्या भएको छ। टिप्पर मालिक सम्पर्कमा नआउँदा उपचारमा खर्च अभाव भएको घाइतेका आफन्तको गुनासो छ। उपचार गरे अब छोरा बढ्ला र कमाउला भनेको भन्ने आशमा थिएँ, त्यो पनि अब भगवान्ले लिएर गयो। अब कसरी जीवन धान्ने? अब गाडीका धनीहरू सम्पर्कमा आएको छैन, त्यसलाई सम्पर्क गराउनको लागि पनि हामीले पहल गरेका छौँ। आर्थिक सहयोगको कमजोरी भएको कारणले गर्दाखेरि त्यो बाँच्ने बिमारीहरू विराटनगर र काठमाडौँ बिमारीहरू जुन बिमारीहरू छ नि, त्यो बिमारीहरूलाई ल्याएर कसरी उपचार गर्ने त्यो क्रममा हामी छुइनँ। हामीले निरन्तर रूपमा हामीले आर्थिक सहयोगको जुटाउनको लागि हामीले सम्पूर्ण स्थानीय तह र संस्थाहरूलाई सहयोग माग्नको लागि हामीले पुरा पहल गरिरहेको छु। कटारी नगरपालिका 2 ददरियाबाट दुधौली नगरपालिका 5 बाढी गाउँ जन्ती गएर फर्कने क्रममा N3K7490 नम्बरको टिप्पर मदन भण्डारी लोकमार्ग अन्तर्गत 3 नम्बर पुलमा दुर्घटनामा परेको थियो। अब लागौं भारतको उत्तराखण्डमा लाग्ने पूर्णागिरी मेलाका कारण सीमावर्ती जिल्ला कञ्चनपुरको व्यवसाय समेत चुलायमान भएको सम्बन्धी समाचारतर्फ। भारतको उत्तराखण्डमा लाग्ने पूर्णागिरी मेलाका कारण नेपालको सीमावर्ती जिल्ला कञ्चनपुरको व्यवसाय समेत चलायमान भएको छ। कोरोना संक्रमणको जोखिमका कारण विगत 2 वर्षदेखि मेला लाग्न सकेको थिएन, तर यो वर्ष मेला सञ्चालन भएसँगै कञ्चनपुरको प्रमुख व्यापारिक केन्द्र महेन्द्रनगर बजारमा समेत भिडभाड बढेको छ। एक रिपोर्ट। कोरोना महामारीका कारण बन्द रहेको भारतको उत्तराखण्डमा रहेको शेरा वालिकु नामले प्रचलित प्राचीन पूर्णागिरी मन्दिरमा लाग्ने 3 महिने धार्मिक मेलाका कारण कञ्चनपुरमा समेत चहल पहल बढेको छ। मेला सञ्चालनमा आएसँगै कञ्चनपुरको महेन्द्रनगर, ब्रह्मदेव, गड्डा चौकी तथा सीमावर्ती नेपाली बजारमा दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ, जसका कारण व्यापार व्यवसायमा वृद्धि भएको छ। पूर्णागिरी मन्दिरको दर्शनपछि नेपालमा रहेको सिद्ध बाबा मन्दिरको समेत अनिवार्य दर्शन गर्नुपर्ने धार्मिक मान्यता र विश्वास रहेको छ, जसका कारण दर्शनार्थीहरू महेन्द्रनगर र ब्रह्मदेवमा रहेको सिद्ध बाबा मन्दिरमा दर्शन गर्न आउने गर्दछन्। भारत तथा नेपालका हजारौँ भक्तजनहरू दैनिक सिद्ध बाबा मन्दिरको दर्शन गर्न आउने गरेको मन्दिर संरक्षण समितिले जनाएको छ। पूर्णागिरीदेवीले धेरै वर्षसम्म तपस्या गरेको कारण उहाँले वरदान दिएको कि जुन मनुष्य मेरो दर्शन गर्ला उसले तपाईँको दर्शन गरेपछि मात्र उसको यात्रा पूर्ण हुनेछ भन्ने भनेको हुनाले यहाँ हजारौँको सङ्ख्यामा दर्शनार्थ आउँछन्। अक्सर गरेर यहाँ भारतका बढी आउँछन् र हाम्रो नेपालका पनि आउँछन्। आउनु त सबभन्दा बढी हाम्रो नेपालको सन्दर्भमा भन्यो भने कैलालीका, बाँके बर्दिया। दैनिक आउने भारतीय तथा नेपाली तीर्थयात्रीहरूका कारण त्यस क्षेत्रमा अहिले चहल पहल निकै बढेको छ। सामान्यतया फागु पूर्णिमा देखि नै सुरु भएको उक्त धार्मिक मेला चैत्र महिनाको प्रतिपदा तिथिदेखि जेठ अन्तिम सातासम्म सञ्चालन हुने गर्दछ। पूर्णागिरी मेलामा कञ्चनपुरको सदरमुकाम लगायत सीमावर्ती बजारका होटल तथा यातायात सेवामा समेत भिड लाग्ने गरेको छ। अहिले चाहिँ हजुरको पहिलेभन्दा धेरै राम्रो छ सर, अहिले मेला चलेकोले अहिले चहल पहल भएको छ, हाम्रो कमाइ पनि राम्रो भएको छ, पहिलेभन्दा अहिले धेरै राम्रो भएको छ। पहिला चाहिँ हामीले धेरै बेर कुरेर चाहिँ सवारी लग्या हुन्थ्यौँ, अहिले चाहिँ मेला चलेको हुनाले मान्छे चाहिँ फालाफाल छन् र सवारी चाहिँ धेरै छन्। व्यापार ठिकै चलिरहेछ, यो पूर्णागिरीको मेला चलिरहेछ अहिले। हाम्रा भारतीय पूर्णागिरी दर्शन गरिदेवाला मान्छे हुना तिनले थोडा गर्दा व्यापार ठिकै छ, गाडी घोडाको गाडीहरूको पनि ठिकै चलिरहेछ, यहाँ व्यापार निकै छ। मन्दिर संरक्षण समितिका अनुसार धार्मिक मेलामा भारतको उत्तर प्रदेश, उत्तराखण्ड तथा कञ्चनपुरको छिमेकी जिल्ला कैलाली, डडेलधुरा, दाङ लगायत जिल्लाका भक्तजनहरू दर्शनका लागि जाने गरेका छन्। पूर्णागिरी मेलाका कारण दुई देशबीचको धार्मिक पर्यटकको विकास र सम्बन्ध सुमधुर मात्र नभई कञ्चनपुरको व्यापार व्यवसायमा समेत टेवा पुगेको देखिन्छ। माता पूर्णागिरीको दर्शन पश्चात आराध्यदेव भगवान सिद्धनाथको दर्शन गरेर एउटा उष्ण पुराणमा पनि छ
राख्यो तब मात्र चाहिँ सार्थकता हुन्छ माता पूर्णाको दर्शन पश्चात सिद्धान्त बाबाको दर्शन गर्नै पर्ने भन्ने कुरा एउटा पुराणमा पनि लेखिएको छ। यसै मान्यतालाई आत्मसात गरेर धेरै भक्तजनहरू त पैदल हिँडेर पनि आउँछन्, कोही त नाङ्गै खुट्टाहरू पनि आउँछन् है। पूर्णागिरी धार्मिक मेलामा जाने भक्तजनका लागि स्थानीय सरकारले शौचालय, पिउने पानी, विश्राम स्थल लगायत सुविधाको व्यवस्था गर्न सके नेपालीको व्यवसायमा थप टिवा पुग्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट जिलिराज पन्तको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं रुकुम पश्चिमका महिलाहरू सामूहिक खोले सागको खेतीमा लागेको सम्बन्धी समाचारतर्फ। रुकुम पश्चिमका महिलाहरूले जिल्लामै पहिलो पटक सामूहिक लगानीमा खोले सागको खेती सुरु गरेका छन्। पानी र सीम जमिनमा कम लगानीमा खेती हुने भएपछि महिलाहरू सागको खेतीमा लागेका हुन्। बहुवर्षीय सागबाली तथा भिटामिन एको पनि स्रोत मानिने भएकोले साग खेतीबाट महिलाहरूले राम्रो आमदानी गर्दै आएका छन्। एक रिपोर्ट। मुसिकोट नगरपालिका एक स्थित पातुखोलामा खलङ्गाका पाँचजना महिलाले सामूहिक खोले साग खेती सुरु गर्दै आएका छन्। गत वर्षको वैशाखदेखि सुरु गरिएको खोले साग खेती अहिले आमदानीको मुख्य स्रोत बन्दै गएको छ। यहाँको खोले साग रुकुम पूर्व लगायत जिल्लाको विभिन्न बजार क्षेत्रमा निर्यात हुँदै आएको छ। सागबाट महिला समूहले महिनामा 50,000 भन्दा बढी आमदानी गर्दै आएका छन्। वर्षेनी खोलामा खेर गइरहेको पानीको सदुपयोग गर्दै सामूहिक लगानीमा सुरु गरेको खोले साग बिक्रीले परिवार पाल्नमा सहज भएको महिलाको भनाइ छ। हामीलाई ठिकै छ, बच्चा बच्ची जे होस् बच्चा बच्चीलाई नुन तेल खाने बाटो भएको छ र यो हामीले गरेको देखेर सबैजनाहरूलाई खुसी लागेको छ। सबैले यो जराहरू लिएर आफ्नो खेतबारीमा रोपेर आफ्नो करसा बारीमा खाने तरकारी खाने भरि उपार्जन भएको छ। खोले साग खेतीका लागि महिला समूहले हालसम्म सागको बिउ, जरा, खरिद र जमिनका लागि झन्डै 2,00,000 खर्च गरेका छन्। भाडामा लगिएको 2 रोपनी जग्गाको भने वार्षिक 26,000 तिर्ने सम्झौता रहेको महिला समूहले जनाएको छ। तर गर्मी एम सुरु भएसँगै पानीको अभाव हुने भएकोले खोले साग खेतीका लागि समस्या हुने गरेको छ। स्थानीय सरकारले व्यावसायिक कृषि खेतीमा लाग्नेलाई कुनै सहयोग नगरेको गुनासो गरेका छन्। ढुङ्गा बोगी आउनु, ढुङ्गा ल्याइ बान्न, सबै बनाए यस्तो गरी गइजान्छ, फेरि सबै गइजान्छ। अब हामीलाई के पाइप उपाय लागेपछि पाइप साइपको पाइप गरिदिएपछि अनि हामीले खेती राम्रो गरी लाउने थियौँ। पाँचजनाको महिला समूहको सामूहिक प्रयासमा सुरु गरिएको खोले साग हिजो आज हराभरा बन्दै गएको छ। खेतीबाट उत्साहित बनेका महिला समूहले गाउँमै सानो लगानीबाट राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन्। उनीहरूले अन्य महिला र बेरोजगार युवालाई समेत कृषि पेसामा लाग्न सुझाव दिएका छन्। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। अन्तमा नेपाली सेनाले सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकामा 2 कोठे भवनको स्तरोन्नति गरी हस्तान्तरण गरेको सम्बन्धी समाचारतर्फ लागौं। नेपाली सेनाले सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 14 रहेको राष्ट्रिय आधारभूत विद्यालयलाई 2 कोठे भवन स्तरोन्नति गरी हस्तान्तरण गरेको छ। नेपाली सेनाको 27 वाहिनी अड्डाका वाहिनीपति सहायक रथी हेमराज केसीले कक्षा कोठा भवन र शैक्षिक सामग्री विद्यालय प्रशासनलाई एक कार्यक्रमको आयोजना गरी हस्तान्तरण गरेका थिए। नेपाली सेनाको आर्थिक तथा प्राविधिक सहयोगमा भेम दलगणद्वारा 20 दिनको छोटो समयमा तयार गरिएको बाल विकास कक्षा कोठा भवनमा प्लास्टर रङ रोगन प्लस निर्माणका साथै बाल बालिकाहरूको सहजताका लागि भित्ताहरूमा नेपाली र अङ्ग्रेजी वर्णमाला अङ्कहरू सहितको अन्य उपयोगी चित्रहरू कोरिएको छ। अहिलेको शिक्षा प्रणालीलाई ध्यानमा राख्दै भवन स्तरोन्नतिसँगै म्याट्रेस, व्हाइटबोर्ड, स्टिल ऱ्याक, टेबल, कुर्सी, बेन्च लगायतका शैक्षिक सामग्रीहरू समेत उपलब्ध गराइएको छ। रथी केसीले विद्यालयका प्रधानाध्यापक राजकिशोर शाहलाई स्तरोन्नति गरिएका भवन र शैक्षिक सामग्री हस्तान्तरण गरेका थिए। हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथि केसीले बाल विकास कक्षामा सहभागी हुने बाल बालिकाको सुविधा र आजको शिक्षा प्रणालीको आवश्यकतालाई ध्यानमा राखी प्रविधिको अधिकतम
प्रयोग गर्न आग्रह गरेका थिए। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। म्यादी प्रहरीमा भर्नाका लागि चौथो दिन पनि दशैंभर आवेदन दिन युवा युवतीको भेड, छोटो समय भए पनि रोजगार पाउने आशा। गत हप्ता सिन्धुलीको दुधौली नगरपालिकामा भएको टिप्पर दुर्घटनामा परि घाइते भएकाको उपचार कठिन बन्दै टिप्पर मालिक सम्पर्कमा नआउँदा खर्च जुटाउन समस्या। भारतको ताराखण्डमा लाग्ने पूर्णगिरी मेलाका कारण सीमावर्ती जिल्ला कञ्चनपुरमा भिडभाड, कारोबार बढेपछि स्थानीय व्यवसायी उत्साहित। र रुकुमको मुसिकोटमा खोले सागको व्यवसायिक खेती पस्टाउँदै साग खेतीमा लागेका महिलाहरू राम्रो आमदानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।